हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई अनदर भिडियो। सो अहिले मेरो अगाडि छ यो ब्रदरको DCP 1510 मोडलको प्रिन्टर होइन। सो यसमा एउटा प्रब्लम छ, यहाँ देख्न सक्नुहुन्छ है, यस्तो टाइपको प्रिन्ट आइरहेको छ होइन सबै चाहिँ। जब कि यो चाहिँ तपाईँको चाहिँ प्रिन्ट आउनुपर्ने भनेको यस्तो होइन, यस्तो प्रिन्ट आउनुपर्ने हुन्छ, तर चाहिँ आइरहेको छ यस्तो प्रिन्ट होइन, यस्तो प्रिन्ट आइरहेको छ। अहिले रिपेयर गरिसकेपछि तपाईँको यस्तो प्रिन्ट आएको छ होइन। यो कसरी भयो भनेर चाहिँ म तपाईँलाई बताउन लागेको छु। सो यसमा चाहिँ भित्र तपाईँको यो कार्ट्रिज यसरी निकाल्नुहोस् होइन। यसमा चाहिँ तपाईँको दुईवटा हुन्छ होइन, एउटा चाहिँ एउटा यो टोनर युनिट भयो होइन, यो यसमा चाहिँ इङ्क यसमा हुन्छ होइन, टोनर युनिट। र अर्को चाहिँ यो ड्रम युनिट होइन। यो ड्रमको कारणले चाहिँ यस्तो भइरहेको हुन्छ होइन। ड्रम चाहिँ तपाईँको एकदमै यस्तो रफ थियो होइन, यस्तो रफ छ। यो ड्रम कसरी फेर्ने भनेर चाहिँ तपाईँले चाहिँ मेरो अर्को भिडियो हेर्न सक्नुहुन्छ होइन। त्यसमा चाहिँ म सबै ड्रम फेरेर सबै देखाएको छु होइन। इङ्क रिफिल गर्ने तरिका मैले सबै सिकाएको छु। यसमा चाहिँ जस्ट मैले तपाईँलाई चाहिँ यो यस्तो रफ प्रिन्ट आयो भने चाहिँ यस्तो ड्रमको कारणले यस्तो आउँछ भनेर चाहिँ तपाईँलाई चाहिँ यसो आइडिया होस् भनेर चाहिँ मैले यो भिडियो बनाएको होइन। सो आई होप दिस कैन बी हेल्पफुल फर यु एन्ड थ्याङ्क्स फर वाचिङ। बाई बाई।